हेलो एभ्रीवन, अहिलेसम्म धेरै स्टुडेन्ट्सहरूलाई क्लास ट्वेल्भको रिजल्टपछि रिटोटलिङ र रिचेकिङको बारेमा एकदमै कन्फ्युजन भइरहेको छ। त्यसको बारेमा आज यो भिडियोमा डिटेल कुरा गर्छु। ध्यान दिएर लास्टसम्म भिडियो हेर्नु होला र लास्टमा भिडियो मनपर्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि अरू विद्यार्थीहरूलाई पनि थाहा हुन्छ। किनभने हजारौँ विद्यार्थीहरू रिजल्ट आएपछि एकदमै कन्फ्युजनमा छ। त्यस्तो सैकडौँ कमेन्ट्सहरू म्यासेजहरू आइरहेको छ जसमा सर रिटोटलिङ र रिचेकिङको बारेमा भनिदिनुहोस्। पहिलो कुरा यो बुझ्नुहोस् कि नेपालमा यो एनइबीमा रिचेकिङको सुविधा छैन। रिचेकिङको मतलब हुन्छ तपाईँको कपीलाई तपाईँले चित्त नबुझ्दा फेरि त्यसलाई चेक गर्न पाउने, तपाईँले त्यो कपी हेर्न पाउने या अरू एक्सपर्टसँग त्यो कपीलाई फेरि चेक गर्न पाउने। जस्तै बाहिर कतै कतै त्यस्तो सुविधाहरू भएको सुनिन्छ कि त्यसमा जस्तै कपीलाई केही घन्टाको लागि अनलाइनको माध्यमबाट उपलब्ध गराइन्छ, जसमा विद्यार्थीले के गर्छ त्यो आफ्नो कपी हेर्न पाउँछ र या कोहीसँग चेक गर्न लगाउँछ, होइन? त्यो रिचेकिङ हो। तर त्यस्तो सुविधा हामी कहाँ छैन। त्यो भएको भए धेरै राम्रो हुन्थ्यो, किनभने हाम्रो यहाँ कपी चेकिङमा धेरै नै मिस्टेक हुन्छ, धेरै नै लापरवाही हुन्छ भन्ने कुरा पहिल्यैदेखि हामी सुनिँदै आएको हो, हेर्दै आएको कुरा हो, होइन? सो हामी कहाँ भएको सुविधा भनेको रिटोटलिङको हो, त्यसलाई भन्छ पुनर्योग भनेर, होइन? र एनइबीले यसको सूचना निकालिसकेको छ। रिजल्ट हाम्रो हिजो श्रावण 18 गते आइसकेको छ। तर यो यदि तपाईँलाई कुनै पनि सब्जेक्टमा रिजल्टसँग चित्त बुझेको छैन, चाहे तपाईँको एनजी आइसकेको छ या तपाईँको डी आएको छ या डी प्लस आएको छ या कुनै तपाईँले लाग्छ कि मेरो रिजल्ट योभन्दा राम्रो हुनुपर्ने, रिजल्ट मेरो यस जरुरी छैन कि खालि मेरो फेल भएको मात्रै होइन कि जे पनि, तपाईँको सी प्लस पनि आएको छ तर तपाईँलाई लाग्छ कि होइन मेरो त ए आउनुपर्ने, ए प्लस आउनु भन्यो भने तपाईँ रिटोटलिङको लागि फर्म भर्न सक्नुहुन्छ। र रिटोटलिङको लागि अब तपाईँले एनइबीको अफिसमा जानु पर्दैन, तपाईँ अनलाइनको माध्यमबाट रिटोटलिङको फर्म भर्न सक्नुहुन्छ। अनलाइनमा के गर्नुपर्ने छ भने पहिला तपाईँ वेबसाइट खोल्नुपर्ने हुन्छ एनइबीको। एनइबीको वेबसाइटमा तपाईँ के गर्नुपर्ने छ, nib.gov.np गएर तपाईँ यसको फर्म भर्न सक्नुहुन्छ। त्यसमा पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि डाइरेक्ट तपाईँले www.payment.nib.gov.np पनि गर्न सक्नुहुन्छ, होइन? या तपाईँ त्यसमा गएर अनि त्यो जसरी खोल्नुहुन्छ त्यहाँ स्टुडेन्ट पोर्टल भनेर पाउँछ, त्यो स्टुडेन्ट पोर्टलमा जानुहोस् र त्यहाँ के गर्नु होला, आफ्नो सिम्बल नम्बर र आफ्नो डेट अफ बर्थ त्यहाँ राख्नु होला। त्यो राखेर सर्च गर्नुभयो भने तपाईँको रिजल्ट त्यहाँ देखाउँछ। अब तपाईँको त्यहाँ रिजल्टमा तपाईँले कुन कुन सब्जेक्टमा तपाईँको रिटोटल गराउनु पर्ने छ, त्यसको लागि तपाईँ त्यो सब्जेक्टको लागि तपाईँ टिक लगाउनु होला। यसको लागि फेरि तोकिएको छैन कि तपाईँले एउटा या दुईवटा मात्रै गर्ने होइन कि तपाईँले पुरैको पुरै सब्जेक्टमा पनि रिटोटल गराउन सक्नुहुन्छ, एउटा पनि गराउन सक्नुहुन्छ। जुन सब्जेक्टमा रिजल्टमा तपाईँले चित्त बुझेको छैन त्यसमा टिक लगाउनु होला। र त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँको डिजिटल वालेटबाट, जस्तै ईसेवा हुनसक्छ, खल्ती हुनसक्छ, त्यस्तो डिजिटल वालेटबाट तपाईँ अनलाइनै त्यहाँ पेमेन्ट गरिदिनु होला। र पेमेन्ट गरेर तपाईँ जसरी बुझाइदिनुहुन्छ तपाईँको त्यहाँ कन्फर्मेसन म्यासेज आउँछ। त्यो कन्फर्मेसन म्यासेज तपाईँ सेभ गरेर राख्नुभयो भने जब रिटोटलको रिजल्ट आउँछ तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ, तपाईँको रिजल्टमा कतिको इम्प्रुभमेन्ट भएको छ या छैन। र यो फर्म तपाईँले कहिलेसम्म भर्न पाउनुहुन्छ, यही भदौ 1 गते भित्रमा तपाईँले यो फर्म भरिसक्नुपर्नेछ, होइन? भदौ 1 गते। सो अझै तपाईँसँग लगभग 12 दिन छ, 11 दिनमा तपाईँले फर्म भर्नुभयो भने यो पाइहाल्छ। अब रिटोटलिङ हो के त त्यो पनि बुझौँ। रिटोटलिङको सिम्पल मतलब यो हुन्छ कि तपाईँको कपी चेक गरिसकेपछि जुन प्रत्येक क्वेसन्समा आउने जो मार्क्स हुन्छ नि, त्यो मार्क्सहरूलाई टोटल गर्दा कतै मिस्टेक भएको छ कि, जस्तै क्वेसन नम्बर 1 मानु 10 मार्क्सको छ, क्वेसन नम्बर 2 मानु 2 मार्क्सको छ, कोही 5 मार्क्सको छ, त्यो टोटल गर्दा कतै काउन्टिङमा मिस्टेक भएको छ कि भन्ने कुरा यसमा हेरिन्छ। जुन कुरा सायदै गल्ती हुने चान्सेस हुन्छ, तर पनि के ठेगान गल्ती हुनसक्छ, ह्युमन एरर हुनसक्छ। सो यदि तपाईँले आफ्नो रिजल्टसँग चित्त बुझेको छैन भने तपाईँ रिटोटलको फर्म भरेर आफ्नो रिजल्टलाई फेरि तपाईँले यो चेक गर्न सक्नुहुन्छ। र त्यसमा तपाईँले केही फी लाग्छ, जस्तै 500 रुपियाँ तपाईँले लाग्नेवाला छ। तपाईँ त्यसमा चेक गर्नुहुन्छ भने कति पैसा लाग्छ आफै देखाइदिन्छ र यसरी फर्म भर्न सक्नुहुन्छ। सो यो इन्फर्मेसन तपाईँको लागि कतिको उपयोगी भयो तपाईँ कमेन्टमा लेख्न नबिर्सिनु होला। तपाईँको रिजल्ट कस्तो आएको छ र अझै के कुरामा कन्फ्युजन कमेन्टमा लेख्नु होला, म फेरि त्यसमा भिडियो बनाउने प्रयास गरेको छु। र यस स्योर धेरै विद्यार्थीको रिजल्ट बिग्रेको पनि छ, बिग्रिँदैमा तपाईँको जिन्दगी चाहिँ यहीँनिर बिग्रेको चाहिँ छैन, जिन्दगी फेरि बन्न सक्छ। त्यही भएर कुनै गलत कदम चाहिँ नलिनु होला र आफ्नो इक्जामलाई फेरि तपाईँ रिचेक गराउ के अरे रिटोटल गराउनुहोस्, होइन? या तपाईँलाई एनजी आएको छ भने फेरि इक्जाम दिनुहोस्। र इङ्ग्लिसमा तपाईँले एनजी आएको छ, केही प्रब्लम छ भने तपाईँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर तपाईँ अनलाइन क्लास हाम्रो अहिले नै जोइन गरेर मजाले पढेर राम्रो ग्रेड तपाईँ ल्याउन सक्नुहुन्छ। र साथै यो भिडियोलाई लास्टमा सेयर गरिदिनु होला, म फेरि अरू भिडियो लिएर आउने नै छु। थ्याङ्क यू भेरी मच।